परिवर्तन सम्म गर्ने क्षमता राख्दछ। यसै गरी अनुभवहरू ज्ञानहरू बटुलेर आइराख्नु भएका सूचनाको हकमा प्रतिनिधित्व गर्दै आइरहनु भएका हाम्रा रिपोर्टर्स क्लब तथा प्राइम टेलिभिजन का अध्यक्ष श्री ऋषि धमला ज्यूलाई आफ्नो भनाइहरू राखिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। नमस्कार आदरणीय मञ्चमा आसीन अत्यन्त सम्मानित व्यक्तित्वहरू, नागरिक अवगत भन्न चाहन्छु, म उपस्थित महिला तथा सज्जनबिन आफ्नो अधिकारको लागि लड्नुपर्छ, आफ्नो अधिकार प्राप्त भइसकेको अधिकार पनि खोज्न लागेको कुरा। तपाईँहरूलाई जुन किसिमको एउटा समस्या पऱ्यो त्यो समस्याको समाधान भनेको एम्स कानुन र संविधान अन्तर्गत हो, यो कुनै पनि ठुलो कुरा होइन। वर्तमान सरकारले तपाईँहरूलाई जुन किसिमको मान्यता दिएको छ, तथ्याङ्क विभागले जे गरेको छ त्यसलाई सबैले मान्नुपर्छ भन्ने तपाईँहरूको यो राष्ट्रिय एजेन्डा हो। र हामी सञ्चारकर्मीहरू जहिले पनि तपाईँहरूको साथमा छौँ, कुनै पनि एउटा वर्ग विशेषको यो देश होइन, यो देश भनेको सबै नेपाली जनताको साझा देश हो। र तपाईँहरूले जुन किसिमको आफ्नो अधिकारको लागि आज रिपोर्ट छ नेपालमा तपाईँले प्राप्त गरेको अधिकार कसैले षड्यन्त्र गरेर खोज्छ भने त्यसको लागि तपाईँहरू चुप लागेर बस्नु हुँदैन, तपाईँले खबरदारी गर्नुपर्छ। र तपाईँको खबरदारीले बाध्य भएर सरकारले, प्रधानमन्त्रीले अथवा जुनसुकै दलका शीर्ष नेताले किन नहोस्, एउटा तथ्याङ्क विभागले जारी गरेको सबै तथ्याङ्कहरू बाहिर आइसक्यो र तपाईँहरू सबैले चाहे अनुसारको कुरा आएको छ, तथ्याङ्क विभागले जे ल्याएको छ सही गरेको छ, तथ्याङ्क विभागको जुन किसिमको रिपोर्टलाई यहाँ बन्याउन यसलाई चाहिँ तलमाथि गर्न खोजियो भने त दुर्भाग्य हुन्छ। किन भन्दाखेरि हाम्रो देशमा जनसङ्ख्याको निर्धारण कसले गर्छ? हाम्रो देशको जाति जनजाति आदिवासी विभिन्न तर तब्काको कुरा गर्ने आधिकारिक संस्था कुन हो? नेपाल सरकार होला, नेपालको संविधान होला, एन कानुन होला, तथ्याङ्क विभाग होला। यति लामो अध्ययन गरेर अनुसन्धान गरेर रिपोर्ट सार्वजनिक भइसकेको छ अनि त्यसलाई लिएर यतिखेर डेलिगेसन जाने वक्तव्य जारी गर्ने भन्दा हाम्रो देश नेपालमा 59 जाति मात्रै छ, योभन्दा माथि जान मिल्दैन, यहाँभन्दा माथि कसैलाई स्थान छैन भन्नु त मूर्खता भन्छु म, त्यो गलत हो। हाम्रो देश नेपाल बहु जाति बहुधारी बहुसांस्कृतिक मुलुक हो, मान्छेले आफ्नो एउटा घरको अधिकारको लागि पहिचानको लागि त अहिले सङ्घर्ष गरिरहेछ, आफ्नो घरमा पहिचान र अधिकारको लागि त सङ्घर्ष गरिरहेछ नि। तपाईँहरू यत्रो देशभरिको नागरिकले आफ्नो पहिचान गुमोस् भन्ने कोही चाहन्छ? कोही पनि चाहँदैन नि त। त्यसैले नेपालको सञ्चारकर्मी, नेपालको सञ्चार जगत अन्यायको पक्षमा छ, तपाईँ ढुक्क हुनुहोस्, तपाईँलाई न्याय दिलाउन हामी कुनै पनि कसरी लाग्छ, तपाईँहरूलाई अन्याय परेको छ हामी न्याय दिन्छौँ। किन भन्दाखेरि अहिले जुन वक्तव्य जारी भयो र अहिले जुन किसिमको वक्तव्य जारी भयो त्यो वक्तव्यले के सङ्केत गर्यो भन्दाखेरि उहाँहरूले तपाईँहरूको पहिचानलाई खोज्न खोज्नुभयो क्या, तपाईँको अधिकारलाई खोज्न खोज्नु, त्यो अधिकार त संविधानले निर्धारण गरिसकेको छ, यही कानुनले निर्धारण गरिसकेको छ, तथ्याङ्क विभागको रिपोर्ट आइसक्यो, नेपालको जनसङ्ख्या कति हो, कुन वर्गमा को पर्छ, कुन जातिमा को पर्छ, कुन तहमा को पर्छ भन्ने कुरा सबै कुरा बाहिर आइसकेपछि यसलाई बन्याउने, यसलाई तलमाथि गर्ने यो हुँदैन भनेर प्रधानमन्त्री कहाँ गएर डेलिगेसन जानुभन्दा म त भन्छु त्यसलाई सबैले आत्मसात गर्ने, बसेर एक आपसमा सहकार्य गर्ने, सहकार्य गर्ने। किनभने हाम्रो देश नेपालमा यो नेपालको पहिचान भनेको तपाईँले तपाईँहरूको कारणले गर्दाखेरि, म त यहाँ तपाईँहरूलाई एकदम स्यालुट पनि गर्न चाहन्छु, अभिनन्दन पनि गर्न चाहन्छु। हाम्रो देशको पहिचानको कुरा गर्ने हो नि, हाम्रो देशको अधिकारको कुरा गर्ने हो नि, तपाईँहरूको कारणले गर्दाखेरि नेपाल आज नेपाल भन्नुहुन्छ। जनजाति आदिवासी होइन, हरेक तर तपाईँ दलित महिला सबैमा आग्रह गर्न चाहन्छु, हाम्रो देशलाई बचाएको हाम्रो देशको संस्कृति पहिचानलाई आज अन्तर्राष्ट्रियकरण गर्ने तपाईँहरू, तपाईँकै पहिचानलाई पुनरागत गर्ने, तपाईँकै पहिचानलाई समाप्त पार्ने, त
तपाईँले प्रयोग गरेका छ नि आफ्ना धर्म संस्कृतिलाई ध्वस्त त पार्ने काम गर्यो भने त कोही पनि सहर बस्दैन। त्यसको लागि तपाईँहरू विकल्प के छ भन्दाखेरि सङ्घर्ष हो। तर मलाई विश्वास छ, मलाई के विश्वास छ भने आज तपाईँले आएर रिपोर्टर्स क्लब नेपालमा आफ्नो अवधारणा सार्वजनिक गर्नुभएको छ, आफ्नो दृष्टिकोण सार्वजनिक गर्नुभएको छ। म कुनै पनि जातिप्रति लक्षित गरेर भन्न चाहन्न केही पनि, तर म समग्र हाम्रो देशको जनजाति आदिवासीहरूलाई स्यालुट गर्दै अभिनन्दन गर्दै के भन्न चाहन्छु भन्दाखेरि 59 मात्रै जनजातिको प्रतिनिधित्व गर्छ भन्ने कुरा होइन है। यहाँ के छ भने अब तथ्याङ्क विभागको कुरा गरिरहँदाखेरि यहाँ त धेरै आएको छ नि त, धेरै छ, तर जनजाति आदिवासी अथवा विभिन्न सङ्घ संस्था अथवा थारू आयोग जनजाति प्रतिष्ठान लगायत सबैले अहिले आएर हाम्रो देशमा आदिवासी जनजातिको कुरा गर्दाखेरि 59 वर्ग मात्रै हो भनेर छुट्याउनु त मिल्दैन, त्यो गलत हुन्छ। किनभने मान्छेको जनसङ्ख्यासँगै उसको पहिचान बढ्छ, उसको आफ्नो समाजमा छ नि प्रतिष्ठा बढ्छ, उसको धर्म संस्कृतिप्रतिको आस्था र सम्मान बढ्छ। अब मेरो घरमा अहिले भएको 5 परिवारमा 5 मान्छे होला नि, त्यसलाई स्वीकार्नु पर्छ पर्दैन, त्यो उसको नैसर्गिक अधिकार हो कि होइन? पहिचानको कुरा, हामी पहिचानको अधिकारको लागि लड्ने व्यक्तित्वहरूलाई चाहिँ मेरो अनुरोध के छ भने, आग्रह के छ भन्दाखेरि, अहिले जुन किसिमको नेपालमा चाहिँ जनगणना 2078 कुरा गर्न चाहन्छु, 68 कुरा गर्न चाहन्छु, र अस्ति प्रधानमन्त्रीले आफै सार्वजनिक गरेको हो नि त, प्रधानमन्त्रीले आफै सार्वजनिक गरेको जनगणनालाई अथवा तथ्याङ्क विभागको रिपोर्टलाई प्रधानमन्त्री अस्वीकार गर्न मिल्दैन है। प्रधानमन्त्रीले के भन्नुपर्थ्यो भन्दाखेरि, विभिन्न सङ्घ संस्थाका मान्छेहरू अथवा त्यहाँ विभिन्न वर्गका मान्छेहरू जनजाति आदिवासी त्यहाँ पुग्दाखेरि पनि प्रधानमन्त्री के भन्नुपर्थ्यो भन्दा, म सरसल्लाह गरेर वास्तविकता के हो म भन्छु भन्नुपर्छ। देशको प्रधानमन्त्रीले कसैलाई पनि अन्याय गर्न मिल्दैन, सबैलाई न्याय दिनुपर्छ। हामी त तपाईँलाई अन्याय पऱ्यो भने नेपाली मिडिया जगत जहिले पनि तपाईँको साथमा छ, ढुक्काउनुहोस्। नेपालको सञ्चार क्षेत्र तपाईँको साथमा छ, नेपालको सञ्चार क्षेत्रले जहिले पनि तपाईँको एजेन्डालाई राष्ट्रियकरण गर्नेछ। म नेपाली रेडियो नेटवर्क जो 300 रेडियोमा बिहान कार्यक्रम चलाउँछु, म तपाईँको एजेन्डालाई उठान गर्नेछु, तपाईँलाई न्याय दिनको लागि। तपाईँले पाइ आएको अधिकार यहाँ खुसीले लाग्यो हो, किनभने तपाईँले पाएको अधिकार खोस्किने अधिकार कसैलाई पनि छ। त्यसको लागि म रेडियोमा बेलुका प्रत्येक दिन जनता जान्न चाहन्छन् कार्यक्रममा 8 तपाईँको एजेन्डालाई मैले सकेसम्म सम्बोधन गर्नको लागि र तपाईँलाई साथ दिनको लागि म जस्तो सुकै कदम चाल्न पनि तयार छु। हाम्रो रिपोर्ट नेपाल.com छ, अनलाइन छ, पत्रिका छ, म तपाईँलाई भन्छु मैले लिड गरेको 4-5 मिडियामा तपाईँहरूको एजेन्डालाई, र आज तपाईँले जुन किसिमको एजेन्डा उठान गरेर यहाँ पत्रकार सम्मेलन गर्नुभएको छ रिपोर्टर्स क्लबमा, सबै बुद्धिजीवीहरूलाई म आग्रह गर्न चाहन्छु। यहाँ दिग्गज हस्तीहरू हुन्छ जसले हाम्रो देशको छ नि हरेक परिवर्तनमा साथ दिएको, आफ्नो अधिकारको लागि लडेको, आफ्नो पहिचानको लागि लडेको, अहिले पहिचानवादीहरूको आन्दोलन भइरहेको छ कोशी प्रदेशमा, आन्दोलन त भइरहेको छ नि पहिचानवादीहरूको अधिकारको लागि। यो देश बनाएको तपाईँहरू नै हो, यो देशको आजको जुन नेपाल छ नि अखण्ड नेपाल, यो नेपाल बनाउनु तपाईँको ठुलो हात छ, यो नेपाललाई बनाउनु, यो नेपालको छ नि विकास र प्रगति र उन्नतिको कुरा गर्ने जनजाति आदिवासी लगायत तपाईँहरूको जुन किसिमको जनजाति छ नि, तपाईँहरूको जतिको भूमिका हाम्रो देशमा अरू नेताहरूले अरू पार्टीका नेताहरूले खेलेको भए त देश कहाँ पुग्छ कहाँ। तर तपाईँले आज जुन एजेन्डा राखेर पत्रकार सम्मेलन गर्नुभएको छ र पहिचानवादी साथीहरूलाई आफ्नो अधिकारको लागि तपाईँले लड्नुभएको छ, तपाईँले पाएको अधिकार खुसी लाग्यो भने तपाईँहरू जुन किसिमको आज खबरदारी गर्न रिपोर्टर्स क्लबमा आउनुभएको छ, तपाईँहरूको अधिकार कसरी खोज्न सक्दैन ढुक्काउनु, तपाईँले पाएको अधिकारलाई कसरी खोज्न सक्दैन, खोज्न पनि मिल्दैन, यसमा तलमाथि गरेर जान पनि सक्दैन मलाई लाग्छ है। किन यो कारणले संविधानले निर्देशित गरेको कुरा हो नि, त्यो त स्पष्ट रूपमा भन्यो त संविधानमा लेखेको कुरा हो, जनगणनामा त स्पष्ट रूपमा तपाईँहरूको बारेमा पहिचान स्थापित भइसकेका छ, त्यसलाई कसैले हराप्न सक्दैन, कसैले खोज्न सक्दैन। तपाईँ ढुक्क हुनुहोस्, म तपाईँहरूसँग छु र तपाईँलाई साथ दिने प्रण गर्दै आगामी दिनमा पनि तपाईँहरूको एजेन्डालाई राष्ट्रियकरण गर्ने उद्घोष गर्दै जहिले पनि अन्याय परेको
जनता को लागी न्याय दिलाउन निश्चित हमला तपाईहरुको साथमा रहने घोषणा गर्दै म यहाँहरुबाट उपस्थित भएर जुन किसिमको आफ्नो दृष्टिकोण यहाँहरुले राखिरहनु भएको छ र सबै संचारकर्मी साथीहरुलाई म के भन्न चाहन्छु भन्दाखेरि यो समाचारलाई राम्रोसँग सम्प्रेषण गरिदिनुस्, यसलाई अगाडि बढाइदिनुस्, यसलाई राष्ट्रिय बहसको विषय बनाइदिनुस् र हाम्रा देशका सबै राज्य सञ्चालक लगायत नेताहरूको पनि छ नि तपाईँहरूले संचार सम्प्रेषण गर्दाखेरि ओहो गल्ती गर्नुहुन्न भन्ने सन्देश पुगोस्। गल्ती गर्दाखेरि समस्याहरू आउँछ, विगतमा पनि नेताहरूको गल्तीले गर्दा समस्याहरू आयो, फेरि पनि यस्तो समस्या नदोहोरियोस् भन्नको लागि यो पत्रकार सम्मेलन उहाँले गर्नुभएको छ। यो पत्रकार सम्मेलन मार्फत हाम्रा सबै चाहिँ देशका नागरिकहरूमा पुर्याइदिनको लागि यो सन्देशलाई चाहिँ सही रूपमा सम्प्रेषण गरिदिनको लागि यो समाचारलाई उच्च प्राथमिकता सम्प्रेषण गरेर उहाँहरूलाई न्याय दिलाइदिनको लागि सबै सञ्चारकर्मीलाई म आग्रह गर्दै आगामी दिनमा तपाईँहरूसँग बिहान बोल्दा पनि बेलुका बोल्दाखेरि पनि रिपोर्टर्सहरूमा बहस गर्दाखेरि पनि तपाईँहरूको बारेमा जहिले पनि ऋषि धमलाले बोल्नेछ र तपाईँको एजेन्डालाई म यहाँ उपस्थित सम्पूर्ण बौद्धिक व्यक्तित्वलाई आग्रह गर्न चाहन्छु। मलाई केही साथीहरूसँग टेलिभिजनमा पनि बहस गर्नेछु, जनता जान चाहन्छ कार्यक्रममा तपाईँहरूको एजेन्डालाई कसरी अगाडि बढाउनु भन्ने कुरामा म सल्लाह गरेर दुई चारजना साथीलाई लगेर जनता जान चाहन्छन् कार्यक्रमले वास्तविकता के हो भन्नुहोस् भनेर तपाईँलाई साथ दिनेछु र तपाईँहरूसँग सहकारी गर्नेछु।